सार्वजनिक स्थलमा राष्ट्रपति कार्यक्रम अन्तर्गत शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले भक्तपुर दरबार स्क्वायरको अवलोकन गरेका छन्। राष्ट्रपति पौडेललाई शुक्रबार भक्तपुर दरबार स्क्वायरमा स्थानीयहरूले स्वागत गरेका हुन्। भक्तपुर दरबार स्क्वायरमा राष्ट्रपति पौडेलले सर्वसाधारणसँग संवाद समेत गरेका थिए। सो क्रममा सर्वसाधारणहरूले आम नागरिकको ठूलो बलिदानबाट प्राप्त भएको गणतन्त्रको प्रतिफल नागरिकसम्म पुर्याउन अभिभावकलाई हैसियतले भूमिका निर्वाह गर्न आग्रह गरेका थिए। सो क्रममा राष्ट्रपति पौडेलले आम नागरिकको ठूलो बलिदानीबाट प्राप्त भएको गणतन्त्रको प्रतिफल नागरिकहरूसम्म पुर्याउनका लागि आफूले शासन सञ्चालन गर्ने नेताहरूको ध्यान आकर्षण गराउने बताएका थिए। सो क्रममा भक्तपुर दरबार स्क्वायर क्षेत्रमा रहेको तेलजु भवानीको मन्दिरको दर्शन, भैरवनाथ मन्दिर दर्शन र राष्ट्रिय कला संग्रहालय निरीक्षण समेत गरेका थिए।